ल अब हल्ला नगर एकछिन छिटो छिटो यो क्वेसन सक्ने अनि यो च्याप्टर सक्दिने है Determine the limiting moment of resistance and limiting area of steel for a reinforced concrete T-beam having flange width of 1600 mm, effective depth of 350 mm and thickness of flange is 100 mm. The width of the wave is 250 mm. Use M20 grade of concrete and Fe 500 steel. अब यो क्वेशनमा पनि मलाई भनेको छैन कि आइसोलेटेड हो कि कन्टिन्युअस हो भनेर हामीले के लिन्छौँ यसमा पनि आइसोलेटेड भनेर गर्छौँ र आइसोलेटेड गर्दा पनि फेरि यहाँ हेर त फ्ल्यान्जको जुन विड्थ भनेको छ त्यो त इफेक्टिभ भनेको छैन मलाई र यसमा पनि फेरि मलाई त्यो लेन्थ दिएको छ कुनै पनि इफेक्टिभ लेन्थ केही पनि दिएको छैन छैन भनेपछि जुन फ्ल्यान्जको विड्थ मलाई यहाँ दिएको छ त्यसैलाई नै मैले के भन्छु त इफेक्टिभ भनेर युज गर्छु यति कुरा त हामी क्लियर छौं नि फर्स्ट क्वेशनको जस्तै हो यो पनि है सल्युसन फरक छ यो कन्डिसन भनेको मैले सल्युसन अब थाहा हुन्छ सल्युसन कसरी फरक छ भने यहाँ मलाई के भन्देको छ लिमिटिङ मोमेन्ट लिमिटिङ भनेको ब्यालेन्स सेक्सन लिमिटिङ वाला कन्डिसन के छ हाम्रो ब्यालेन्स सेक्सन xu बराबर xu max सो पहिला अब हामीले गिभनहरु लेखिहालौं हामीसँग के छ ल गिभनमा के छ हेर त T-beam having a flange width BF बराबर 1600 mm effective depth D is equal to 350 mm पछाडी कसले गफ गर्ने DF बराबर 100 mm the width of the wave भनेको BW बराबर कति छ 250 mm अर्को कुरा के भनेको छ भने FCK बराबर 20 न्यूटन पर mm स्क्वायर र FY बराबर 500 न्यूटन पर mm स्क्वायर यति छ हामीसँग गिवन क्वेशनमै हामीलाई लिमिटिङ भन्दिसके पछाडी हामीले के गर्छौं त्यसमा XU क्याल्कुलेट गर्दैनौ XU max क्याल्कुलेट गर्छौं र त्यही XU max बराबर के भइदिन्छ XU भइदिन्छ सो नम्बर 1 मा AST छैन AST हामीलाई फाइन्ड नै गर्नु छ है यहाँ हेर लिमिटिङ एरिया अफ स्टील यो पनि मलाई फाइन्ड नै गर्नु छ calculation of limiting depth of neutral axis इसको मतलब XU max लिमिटिङ डेप्थ अफ न्यूट्रल एक्सिस को मतलब के हुन्छ XU max को लागि मलाई के दिएको छ FY 500 दिएको छ फर FE 500 XU max by D को भ्यालु कति हुन्छ 0.46 which implies XU max is equal to 0.46 into D यो भनेको 0.46 into D को भ्यालु कति दिएको छ 350 ल क्याल्कुलेट गरेर भन कति आउँछ यो 161 mm ल यहाँ ध्यान देऊ त अब यो कुन केसमा जान्छ फर्स्ट केसमा जान्छ कि सेकेन्ड केसमा जान्छ कसरी यहाँ हेर फर्स्ट केस मैले कुन भने XU लेस देन DF सेकेन्ड केस के छ XU ग्रेटर देन DF यस्तो छ नि यो त हाम्रो लिमिटिङ को कन्डिसन हो लिमिटिङ कन्डिसनमा के हुन्छ XU बराबर
एक्सयू म्याक्स हुन्छ एक्सयू म्याक्स को भ्यालु कति आएको छ हाम्रो 161 र डीएफ को भ्यालु कति दिएको छ क्वेशनमा 100 दिएको छ भनेपछि यो सेकेन्ड वाला कन्डिसन हो एक्सयू ग्रेटर देन डीएफ वाला कन्डिसन हो र अर्को कुरा के छ अब यहाँ हेर त यसैमा दुईटा कन्डिसन थियो हामीसँग एउटा थियो एक्सयू म्याक्स ग्रेटर देन एक्सयू अर्को छ एक्सयू म्याक्स इक्वल टु एक्सयू यो दुईटा मध्ये कुन कन्डिसन हो एक्सयू म्याक्स इक्वल टु एक्सयू वाला कन्डिसन हो कि हैन लिमिटिङ भन्ने बित्तिकै के हुन्छ एक्सयू म्याक्स इक्वल टु एक्सयू हुन्छ भर्खर त्यही कुरा भने मैले एक्सयू बराबर के भइदिन्छ एक्सयू म्याक्स भइदिन्छ लिमिटिङ भनेपछि दुईटै के हो बराबर हो भनेपछि यो कन्डिसनमा गयो अब यो कन्डिसनमा गइसके पछाडी हामीले के चेक गर्नुपर्छ डीएफ बाइ एक्सयू कि डीएफ बाइ डी वाला चेक गर्नुपर्छ हेर त हेर न कोडमा के भनेको छ कपीमा के लेखेको छ डीएफ बाइ डी here XU max is equal to XU is equal to कति 161 mm therefore XU is greater than DF XU is greater than DF को condition आयो and XU max is equal to XU को कंडिसन आयो अब यसमा हामीले के चेक गर्नु पर्यो डीएफ बाइ डी चेक गर्नु पर्यो नाउ डीएफ बाइ डी डीएफ कति छ 100 छ डी कति छ 350 कति आउँछ 0.286 अब यहाँ हेर त डीएफ बाइ डी को जुन रेशियो छ त्यो रेशियो हामीले केसँग कम्पेयर गर्ने हो कुन भ्यालुसँग के 0.2 है डीएफ बाइ डी को भ्यालु के हुनु पर्यो कि त 0.2 भन्दा ठुलो हुन सक्छ कि त 0.2 सम्म हुन सक्छ यो कुन कन्डिसनमा जान्छ ग्रेटर देन 0.2 यसलाई मैले के लेख्न सक्छु ग्रेटर देन 0.2 here df by d is greater than 0.2 ल त्यसो भए हामीसँग कुन कन्डिसन आयो हेर है XU ग्रेटर देन DF XU max is equal to XU र DF by D greater than 0.2 त्यसो भए मोमेन्ट अफ रेसिस्टेन्स को फर्मुला कहाँबाट कुन फर्मुला युज गर्छौ अब त्यहाँ कोडमा हेर त्यो यतिकै कपीमा हेरेर नगर त्यहाँ कोडमा हेर एक्जाममा तिमीहरुसँग कोड हुन्छ कपी हुँदैन है कोडमा हेर त्यहाँ लेखि नै दिएको छ फर लिमिटिङ वाला गरेर त्यहाँ कोडमा लेखि नै दिएको छ फर लिमिटिङ भ्यालु भनेर फ्ल्यान सेक्सनमा द लिमिटिङ भ्यालु यो कति बेला छ डज नट एक्सिड 0.2 0.2 भन्दा ठुलो भएन भने यो फर्मुला युज गर्ने तर 0.2 भन्दा ठुलो भइदियो भने के गर्ने त्यसको लागि यहाँ दिएको छ when df by d exceeds 0.2 भेट्यो कि भेटेन कौन फर्मुला यूज करबी निशा कौन वो क्या ना पता चलो जो वाला यूज होता है साथी यहाँ हेर यहाँबाट मलाई थाहा हुन्छ यो लिमिटिङ भ्यालु वाला हो हैन लिमिटिङ भ्यालु अफ मोमेन्ट अफ रेसिस्टेन्स तर यो जुन फर्मुला छ यो कति बेला युज गर्ने जति बेला df by d does not exceed 0.2 0.2 भन्दा सानो छ अथवा 0.2 सम्म छ भने यो फर्मुला युज गर्ने तर df by d exceeds 0.2 0.2 भन्दा ठुलो भइदियो भने यो फर्मुला हामीले युज गर्छौं है यसरी कोड पढ्ने
त्यहाँबाट बुझ्ने कोसिस गर्ने। कपी हुँदैन तिमीहरूसँग एक्जाममा, के हुन्छ कोड हुन्छ। त्यसो भए यो कुन केस हो? इट इज द केस अफ G2.2.1 of the code IS 456 2000। यो जुन केस आयो हाम्रो त्यो कुन केस आएको छ? G2.2.1 को केस आएको छ। त्यहाँबाट हामीलाई फर्मुला के आयो? mu limiting is equal to 0.36 xu max by d into 1 minus 0.42 xu max by d into fck into bw into d square plus 0.45 fck bf minus bw into yf into d minus yf by 2। अब yf को लागि फर्मुला त्यही कोडमै दिएको छ। के छ फर्मुला हेर त? yf बराबर 0.15 xu plus 0.65 df यति छ। र यो जुन भ्यालु आउँछ यो भ्यालु के हुनु पर्यो त? df भन्दा सानो हुनु पर्यो, df भन्दा चाहिँ ठुलो हुनु भएन। अब yf को भ्यालु कति हुन्छ फाइन्ड गरौँ। 0.15 इन्टु xu, xu भनेकै हाम्रो xu max हो लिमिटिङ को केसमा। सो यसको भ्यालु कति भइदिन्छ? 161 प्लस 0.65 इन्टु df कति दिएको छ? 100। यसलाई सल्भ गर्छौ भने भ्यालु आउँछ तिमीहरूको 89.15। हेर त यसलाई सल्भ गर्छौ भने आउँछ 89.15 mm। दिस इज नट ग्रेटर देन df हो कि हैन? df को भ्यालु कति छ? 100। 100 भन्दा यो सानो छ, सानो छ भने हामीले यही भ्यालु युज गर्छौं। अब सबै भ्यालु हामीले यहाँ पुट गरौँ त। mu limiting is equal to 0.36 xu max by d को भ्यालु कति हुन्छ? fe 500 को लागि 0.46 into 1 minus 0.42 into 0.46 into fck छ 20 into bw कति छ? bw भनेको 250 into d स्क्वायर भनेको 350 को स्क्वायर प्लस 0.45 into fck कति छ? 20 into bf कति छ? 1600 माइनस bw कति छ? 250 into yf कति आयो अहिले भर्खरै? 89.15 into d कति छ? 350 माइनस 89.15 डिवाइडेड बाई 2। ल यसको भ्यालु भन्देऊ कति आउँछ अब? ल तिमीहरू सल्भ गर्दै बस्नु। मैले गर्दा चाहिँ कति आएको थियो भने 412661684.8 न्युटन mm। यसलाई चेन्ज गर्छौ भने 1 2 3 4 5 6 भनेको 412.662 किलो न्युटन मिटर। यो आयो हाम्रो लिमिटिङ मोमेन्ट अफ रेसिस्टेन्स। अब एसटी निकाल्नु पर्यो। थर्ड नम्बरमा क्याल्कुलेसन अफ लिमिटिङ एरिया अफ स्टील। यो लिमिटिङ एरिया अफ स्टील यो क्याल्कुलेट गर्न हामीले टोटल कम्प्रेसन बराबर टोटल टेन्सन गर्नुपर्छ। अब टोटल कम्प्रेसन रेक्टेंगुलर बीम को लागि सजिलो थियो, यो बीम को लागि अब यहीबाट हामीले फर्मुला निकाल्छौं है। यो जुन फर्मुला यहाँ लेखेको छ तिमीहरुले मोमेन्ट को, यही मोमेन्टबाट हामीले फर्मुला निकाल्छौं टोटल कम्प्रेसन को लागि। It can be found by equating the total compression and total tension
and total tension. अब टोटल टेंशन र टोटल कम्प्रेसन कति कति छ त्यो हामीलाई थाहा हुनु पर्यो। टोटल कम्प्रेसन बराबर कति हुन्छ र टोटल टेंशन बराबर कति हुन्छ। (0.36 FCK BW into XU max plus 0.45 FCK into BF minus BW into YF र टोटल टेंशन भनेको 0.87 FY AST। अब यो फर्मुला कहाँबाट आयो त हाम्रो? ल यो फर्मुला डेराइभ गर्नलाई गयो भने हाम्रो फेरि 1 देखि 1.5 घण्टा यतिकै जान्छ। सो हामीले यो डेराइभ चाहिँ केही पनि गर्दैनौं, हामीले जस्ट बुझ्छौं कि यो फर्मुला कहाँबाट आएको छ यति है। मोमेन्ट निकाल्दा हामीले के गर्छौं? फोर्स इन्टु डिस्टेन्स गर्छौं हामीले। अब 0.36 FCK BXU भनेको फोर्स त हामीले पढेका छौं नि, यस्तो खाले जुन हुन्थ्यो यसमा यो जुन C आएको छ यो C को भ्यालु कति हुन्थ्यो? 0.36 FCK B into XU हुन्थ्यो। हो त एउटा सेक्सन त हाम्रो यो भइदियो 0.36 FCK BW into XU max। B को ठाउँमा BW किन गर्यौं? किनकि फ्ल्यान्ज भन्दा तल छ हाम्रो न्यूट्रल एक्सिस, वेभबाट पास भइराछ। र अर्को यो जुन देखिराछौ यो कुराको लागि हामीले के गर्छौं भने यो फर्मुलामा हेर 0.45 into FCK into BF minus BW into YF यो भनेको फोर्स हो र यो भनेको डिस्टेन्स हो। यसरी यसमा डिस्टेन्स छ नि यो कुरा हैन, 1 minus 0.42 XU max by D जुन हामीले गर्थ्यौ यो हामीले के गर्थ्यौ यहाँबाट D बाहिर निकाल्दिएको छ खासमा हो, जसले गर्दा यो D स्क्वायर यहाँ आइसकेको छ हो कि हैन। सो यसको हामीलाई थाहा छ यो त नर्मली जुन हामीले रेक्टेंगुलरमा गर्थ्यौं र यसमा के छ भने यहाँ देखि यहाँसम्म फोर्स हो र यो जुन पोर्सन देखिराछ यो पोर्सन के छ? डिस्टेन्स छ। हामीलाई फोर्स चाहिएको छ कि डिस्टेन्स चाहिएको छ? फोर्स मात्रै चाहिएको छ भनेपछि यो वाला पोर्सनलाई छोड्दिने, बाकी यो पोर्सनलाई राख्ने। अब त्यो पोर्सनलाई राख्यो भने कति आउँछ हेर त 0.36 FCK BW XU max plus 0.45 FCK BF minus BW into YF भनेर आउँछ र टोटल टेन्सन भनेको जस्ताको त्यस्तै जुन हामीले पहिले पढेका थियौं 0.87 FY AST। अब हामीले के गर्छौं भने नाउ C बराबर T गर्नु पर्यो। C को भ्यालु कति छ? 0.36 FCK BW into XU max plus 0.45 FCK BF minus BW into YF बराबर 0.87 FY AST। अब यो सबैमा भ्यालु पुट गर, यहाँबाट के को भ्यालु आउँछ तिमीहरुलाई? AST को भ्यालु आउँछ। अब मैले भ्यालु पुट गरे है 0.36 into 20 into 250 into 161 plus 0.45 into 20 into BF भनेको 1600 minus 250 into YF को भ्यालु कति आएको थियो? 89.15 89.15 is equal to 0.87 into 500 into AST। अब यो इक्वेसनलाई सल्भ गर्छ भने के को भ्यालु आउँछ? AST। र यहाँ जुन AST हामीले युज गर्दै छौं यो AST हाम्रो कुन हो त? AST लिमिटिङ हो है। XU max आउने बित्तिकै के आइदिन्छ? लिमिटिङ आइदिन्छ। यहाँ पनि हामीले AST लिमिटिङ गर्दियौ यसलाई। ल यसलाई सल्भ गर्छौ त? नगरे उपाय नै छैन।
on solving we get AST बराबर 3156.26 mm स्क्वायर। ल यो सल्भ गरेर चेक गर, AST भनेको यति नै आउँछ, यति आएन भने यो च्याप्टरमा अब पढाउँदिन। आयो भने फेरि आयो भने पनि पढाउँदिन अब। यो AST भनेको AST लिमिटिङ है। सो हाम्रो लिमिटिङ मोमेन्ट अफ रेसिस्टेन्स पनि आयो अनि लिमिटिङ एरिया अफ स्टिल पनि आयो। सो यसरी हाम्रो टी बिमको पनि सक्यो। यदि तिमीहरूले पढेर गयो भने योभन्दा बेसी तिमीहरूले पढ्नु पर्दैन। स्टेप थाहा हुनुपर्छ र कोडको कुरा थाहा हुनुपर्छ, सकिन्छ। अब नेक्स्ट हामीले स्टार्ट गर्छौँ टिम्बर। टिम्बरको न्युमेरिकल वालामा टिम्बरको दुईटा च्याप्टर छ, 9 र 10। 9 त हाम्रो एक दिनमा सक्छ, च्याप्टर 9 मा टाइम लाग्दैन। 9th च्याप्टर तिमीहरूको एक दिनमा सक्छ है, र 10th च्याप्टरमा लगभग एक हप्ता जति लाग्छ हामीलाई। त्यसमा 4-5 टाइपको हामीले न्युमेरिकल पढ्नुपर्छ। कलमको छ 3वटा, 3वटाको फेरि अलग अलग छ। जस्तै कलममा हामीले सर्ट कलम, लङ कलम, इन्टरमिडिएट कलम पढेका छौँ नि, त्यसरी नै 3टा अलग अलग कलम छ र त्यो 3टा अलग अलग कलमको चाहिँ सर्ट कलम, इन्टरमिडिएट कलम र लङ कलम वाला हिसाब छ। ध्यान दियो भने एउटै गर्दा 3वटैको हुन्छ, तर ध्यान दिएन भने एउटा एउटा सबैको सल्भ गर्नुपर्छ। त्यसमा हामीलाई कमसेकम एक हप्ता लाग्छ। यसरी अब 2-3-4 घन्टी पायो भने त सकिन्छ, 2-3 दिनमै सकिन्छ। र त्यस पछाडि चाहिँ स्टिलमा टाइम लाग्छ है। स्टिलमा न्युमेरिकल नै हामीले धेरैवटा गर्नुपर्छ, 15-16 वटा न्युमेरिकल गर्नुपर्छ होला टोटलमा।